संसार भर का देश आफ्नो बलबुतले भ्याउने जति शक्ति प्रयोग गरेर कोरोना भाइरसको विरुद्ध लडिरहेका छन्। तर चीनमा कोरोना जति नै खतरा हुन सक्ने र डरलाग्दो महामारीको रूप लिन सक्ने नयाँ भाइरस देखिएको छ। एउटा अध्ययनले चीनमा सुँगुरमा फेला परेको नयाँ फ्लू भाइरस मानवमा बढी संक्रामक भएको छ र यो सम्भावित महामारीको भाइरस हुन सक्ने हुनाले यसलाई नियालेर हेर्नु आवश्यक छ। विज्ञहरूका अनुसार यो भर्खरै चीनका सुँगुरहरूमा देखिएको छ र यो भाइरस मानिसहरूमा पनि फैलन सक्ने सम्भावना प्रबल छ। उक्त भाइरसले थप परिवर्तन भएमा सजिलै थुप्रै मानिसहरूमा पनि फैलिएर ठुलो महामारीको रूप लिन सक्ने हुनाले अन्वेषकहरू चिन्तित देखिन्छन्। विश्वले हाल कोरोना भाइरस महामारीको अन्त्य गर्ने प्रयास गरिरहेको भए पनि महामारीको नराम्रो चपेटामा पर्ने खतरा भएकाले विज्ञहरूले भर्खरै देखिएको नयाँ भाइरससँग लड्ने तरिकाहरू खोज्न थालिसकेका छन्। अनुसन्धानकर्ताहरूले G4 भाइरसको नामले चिन्ने उक्त नयाँ भाइरस 2009 महामारीको रूप लिएको स्वाइन फ्लूको H1N1 भाइरसबाट आनुवंशिक रूपमा विकसित भएको पत्ता लगाएका छन्। शानडङ कृषि विश्वविद्यालय र चिनिया राष्ट्रिय इन्फ्लुएन्जा केन्द्रसहित धेरै संस्थाहरूसँग आबद्ध चिनिया अन्वेषकहरूले सुगुर निगरानी कार्यक्रमको क्रममा G4 भाइरस पत्ता लगाए। 2011 2018 उनीहरूले 10 चिनिया प्रान्तहरूमा वस्तु खानाहरू र पशु चिकित्सा शिक्षण अस्पतालमा भएका सुँगुरहरूबाट 30,000 बढी नेजाल स्वाब सङ्कलन गरेका थिए। यी नमुनाहरूबाट शोधकर्ताहरूले 179 स्वाइन इन्फ्लुएन्जा भाइरस पहिचान गरेका थिए। तर कतिपय 7 दौरान नै हराएर गएका थिए त कतिपयसँग डराउनु पर्ने अवस्था देखिएको थिएन। तर G4 भाइरस भने हरेक वर्ष सुँगुरहरूमा देखिँदै गयो र 2016 उक्त भाइरस धेरै सुँगुरहरूमा तीव्र गतिमा वृद्धि भएको पाइयो। थप परीक्षणहरूले देखाए अनुसार G4 हाम्रो कोशिका र रिसेप्टर्समा बाँधिएर मानिसलाई संक्रमित गर्न सक्ने देखियो र यसले हाम्रो वायुमार्ग कोषहरूको भित्र द्रुत रूपमा प्रतिलिपि गर्न सक्ने पाइयो। G4 H1N1 को जिन समातेको हुनाले मौसमी फ्लू खोप लिइसकेका मानिसहरूलाई पनि उक्त भाइरसले हानि गर्ने देखियो। G4 भाइरस चिनका उच्च सुँगुर सङ्ख्या भएका हेवेई र सेन्डो प्रान्तमा मानिसहरूमा पनि देखिएको थियो। 2009 H1N1 स्वाइन फ्लू महामारीले विश्वमा अनुमानित 151,700 575,400 मानिसको ज्यान लिएको थियो। पछि अधिकारीहरू र वैज्ञानिकहरूले फेरि महामारीको रूप लिने जोखिमका कारण सुँगुरहरूको सर्भेलेन्स बढाएका थिए। स्वाइन फ्लू संक्रमित सुँगुरहरूको सम्पर्कमा हुने व्यक्तिहरूमा देखा पर्छ। लक्षणहरूमा ज्वरो, सुस्ती, भोक नलाग्ने, खोकी, नाक घाँटी दुखाइ, बान्ता र पखाला समावेश हुन सक्छ, जुन लक्षणहरू नियमित मानव इन्फ्लुएन्जासँग मिल्दोजुल्दो हुन्छ। 2009 H1N1 भाइरस संसारभरि सुँगुरहरूमा फैलियो र त्यसका जिनहरू नयाँ संयोजनहरूमा मिसिए, जसले गर्दा G4 जस्तै नयाँ भाइरसहरू सिर्जना भएको हो। मानव महामारीको जोखिम हटाउन चिनिया किसान र अधिकारीहरूले सुँगुरहरूमा भाइरसको फैलावट नियन्त्रण गर्न सुँगुर फार्ममा काम गर्ने कर्मचारीहरूको नियमित परीक्षण गर्नुपर्ने देखिन्छ। हाल G4 भाइरसले महामारीको रूप नलिएको भए पनि हामी जोखिम उठाउन सक्ने स्थितिमा पक्कै छैनौँ र त्यसैले सबैले सावधानी अपनाउनु पर्ने देखिन्छ।